कसैको केही नसुन्ने पुटिन आखिर कसको चाहिँ सुन्छन्? दर्शकवृन्द, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सेनालाई देशको अर्थतन्त्रमा तहस नहस पार्न सक्ने उच्च जोखिमयुक्त युद्धमा भूमिका छन्। आफ्नो राष्ट्रपतिकालकै सबैभन्दा जोखिमपूर्ण कदम उठाइरहँदा पुटिनले कसको सल्लाह लिइरहेका छन् भन्ने प्रश्न उठेको छ। राष्ट्रपतिको हैसियतले युक्रेनमाथिको आक्रमणको जिम्मेवारी पुटिनले नै लिनुपर्छ, तर उनी निर्णय लिने प्रक्रियामा आफ्ना निकै वफादार मानिसहरूको घेरामा निर्भर हुने गर्छन्। उनीहरूमध्ये अधिकांशले रुसी सुरक्षा सेवाबाट आफ्नो करियर सुरु गरेका थिए। कुराकानी गरौँ, पुटिन कसका कुरा सुन्छन्? पहिलो नम्बरमा छन् सर्गेई सोइगु। उनी रुसका रक्षा मन्त्री हुन्। पुटिनका लामो समयदेखिका विश्वास पात्र मानिने सोइगुले युक्रेनलाई निशस्त्रीकरण गर्न र पश्चिमा राष्ट्रबाट हुने भनिएको सुरक्षा खतराबाट रुसलाई बचाउन पुटिनलाई सहयोग गरिरहेका छन्। सोइगु हन्टिङ एन्ड फिसिङका लागि पुटिनसँग साइबेरियासम्म जाने गर्छन्। उनलाई विगतमा पुटिनको उत्तराधिकारीका रूपमा पनि हेरिएको थियो। सर्गेई सन् 2014मा क्रिमियालाई रुसमा विलय गराउन महत्त्वपूर्ण भूमिका खेल्नेहरूमध्येका एक मानिन्छन्। उनी रुसी प्रतिस्पर्धी दलका नेता एलेक्सी नभाल्नीमाथि 2018मा साइबेरियामा गरिएको घातक विषादी हमलामा संलग्न रहेको GRU सैनिक गुप्तचरका इन्चार्ज थिए। रुसी सुरक्षा मामिला विज्ञ तथा लेखक आन्द्रेई सोल्दातोभले रक्षा मन्त्री सोइगु हालसम्म पनि राष्ट्रपति पुटिनका विश्वास पात्र भएको बताउँछन्। त्यसैगरी अर्का छन् भलेरी जेरासिमोभ। उनी रुसी सेना प्रमुख हुन्। जेरासिमोभ 1979 को चेचेन युद्धमा सेनाको नेतृत्व गरेदेखि नै पुटिनको सैन्य अभियानहरूमा प्रमुख भूमिका खेलेका छन्। गत महिना बेलारुसमा गरिएको सैन्य अभ्यासको परीक्षण पनि उनले गरेका थिए। उनी युक्रेन माथिको आक्रमणको सैन्य योजना बनाउने अग्रभागमा थिए। उनले रुसमा क्रिमिया विलय गराउनका लागि मुख्य भूमिका खेलेका थिए, तर पछिल्लो समय युक्रेनमाथिको आक्रमण गर्ने क्रममा योजना अनुसार काम गर्न नसकेको र रुसी सेनाको मनोबल कमजोर भएको भन्दै उनलाई पुटिनले बेवास्ता गर्न थालेको पाइन्छ। यद्यपि उनी पुटिनका एक विश्वासपात्र हुन्, सल्लाहकार हुन्। त्यसैगरी तेस्रा व्यक्ति छन् निकोलाई पात्रुसेभ। उनी सुरक्षा परिषद सचिव हुन्। पात्रुसेभ 1970 देखि पुटिनका सहकर्मी हुन्। सुरक्षा प्रमुख एलेक्जेन्डर बोर्तनिकोभ, वैदेशिक गुप्तचर प्रमुख सर्जेई र पात्रुसेभ सन् 2070 देखि पुटिनसँगै काम गर्दै आएका छन्। राष्ट्रपति पुटिनको खास मानिसहरूको समूहलाई सिलोभेकी अर्थात् लागू गर्नेवाला भनिन्छ, तर सिलोभेकीका सदस्यहरूभन्दा यी 3 जना पुटिनको सबैभन्दा नजिक रहेको पाइन्छ। पात्रुसेभले झैं निकै कमले मात्रै राष्ट्रपति पुटिनलाई प्रभाव पार्न सक्छन्। उनले सोभियतकालीन रुसी प्रमुख सुरक्षा एजेन्सी KGBमा पुटिनसँगै काम गरेका थिए। सन् 1979 देखि 2008 सम्म पात्रुसेभले पुटिनको उत्तराधिकारी भएर रुसी सुरक्षा एजेन्सी FSB को नेतृत्व सम्हालेका थिए। त्यसैगरी अर्का छन् एलेक्जेन्डर बोर्तनिकोभ, FSB का निर्देशक। रुसी राष्ट्रपति कार्यालय कर्मलिनबारे जानकारहरूका अनुसार पुटिनले सुरक्षा सेवाबाट आएका सूचनालाई सबैभन्दा बढी विश्वास गर्छन्। पुटिनको निकै नजिकका सहयोगीका रूपमा एलेक्जेन्डरलाई हेर्ने गरिन्छ। निकोलाई पात्रुसेभले छोडेपछि एलेक्जेन्डरले FSB को नेतृत्व गर्दै आएका छन्। FSB को रुसी कानुन कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका हुने बताइन्छ। त्यसैगरी अर्का छन् सर्गेई नारिस्किन, वैदेशिक गुप्तचर सेवाका निर्देशक। नारिस्किन आफ्नो करियरको अधिकांश समय पुटिनको साथमा छन्। रुसी संसदको सभामुख भइसकेका नारिस्किनले पुटिनले गर्ने कामका लागि वैचारिक धरातल निर्माण गर्ने मुख्य भूमिका निर्वाह गर्छन्। अर्का छन् सर्जेई लेभरोभ, विदेश मन्त्री। यो नाम तपाईले सुनिरहनु भएको। रुसी विदेश मन्त्री लेभरोभ विगत 18 वर्षदेखि वरिष्ठ रुसी कूटनीतिज्ञका रूपमा चिनिन्छन्। 71 वर्षीय लेभरोभलाई पुटिनको विश्वास पात्र मध्ये एक मानिन्छ। तर युक्रेनका मामलामा उनले कूटनीतिक रूपमा वार्ताबाट समस्याको समाधान गर्नुपर्नेमा वकालत गरेकाले पुटिनले उनलाई युक्रेन मामलामा व्यवस्था गरेका थिए। त्यसैगरी अर्का छन् भ्यालेन्टिना मातभिएन्को, संघ परिषद प्रमुख। पुटिनको घेराभित्रकी एक दुर्लभ महिला हुन् मातभिएन्को। उनले युक्रेनमा सेना पठाउने तथा आक्रमण गर्ने विषयमा माथिल्लो सदनको मतको निरीक्षण गरेकी थिइन्।
मातभियनको पनि पुटिनको वफादार मध्ये एक हुन्, जसले क्राइमियाको विलयमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको मानिन्छ। तर निर्णय प्रक्रियामा उनको प्राथमिक भूमिका भने हुँदैन। पुटिनको आन्तरिक घेरामा कसले निर्णय लिन्छ भनेर यसै भन्न नसकिने बताइन्छ। त्यसैगरी उनका अन्तिम विश्वास पात्र रहेका छन् भिक्टर जोलोतोभ। उनी नेसनल गार्ड प्रमुख हुन्। जेतोलोभ पुटिनका पूर्व अङ्गरक्षक अर्थात् बडीगार्ड समेत हुन्। उनले अहिले रुसी नेसनल गार्डको नेतृत्व गर्छन्। रोस भारदिया पुटिनले रोमन शासकको शैलीमा 6 वर्ष अघि मात्र बनाएको व्यक्तिगत सैन्य दस्ता हो। हाल रोस भारदियामा 4 लाख सेना रहेका छन्। यसका नेताहरूले सैन्य तालिम भने नलिएको बताइन्छ। दर्शकवृन्द, कसैको कुरा नसुन्ने पुटिनले यी 4-5 जना व्यक्तिको भने कुरा केही हदसम्म सुन्छन् र उनीहरूको कुरालाई विचार विश्लेषण गर्छन्। तपाईलाई यसबारेका लागेका आफ्ना प्रतिक्रियाहरू कमेन्ट स्वरूपमा लेख्न सक्नुहुनेछ। से नो टु वार। अर्को भिडियोमा फेरि भेट हुनेछ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।